अब म आज तपाईहरुको सामु दुई तीन कुरोहरू राख्नेछु। यो कोशी नामाकरणको विरुद्धको आन्दोलन उठिरहेको सन्दर्भमा यो पहिचानको आन्दोलन, त्यसले कसरी सम्पूर्ण देशको समृद्धिको लागि सहयोग पुर्याउँछ, कसरी चाहिँ अहिले पहिचानको आन्दोलनको अवस्था के छ र पहिचानको आन्दोलनलाई कसरी हामीले चाहिँ निरन्तरता र विस्तार गर्न सक्छौं भन्ने आफ्नो म केही अवधारणाहरू यहाँको सामु राख्नेछु। आज हामी हाम्रो टोली धरान, धनकुटा, तेर्थुम, फेदेम, यासोक, चतुरे, ताप्लेजुङ, इलाम र मोरङ बिहान हुँदै आज हामी यहाँ आइपुगेका छौं र यो हाम्रो अन्तिम कार्यक्रम हो। मैले भने म तपाईहरुको सामु दुई तीन कुरो राख्छु र पहिलो कुरो मैले राख्ने भनेको चाहिँ कसरी या पहिचानको आन्दोलन भन्नाले सम्बन्धित जातको, सम्बन्धित जातिको, सम्बन्धित समुदायको भन्ने अवधारणाहरू छन्। राईहरूले गरे भने यो राईहरूले आफ्नो लागि गरे है, लिम्बूहरूले गरे भने यो लिम्बूहरूले आफ्नो लागि गरे है, कोचहरूले गरे, राजवंशीहरूले गरे भने राजवंशीले आफ्नो लागि गरे है, दलितहरूले गरे भने आफ्नो लागि गरे है भन्ने कुरोहरू यहाँ हामी सम्झिन्छौँ। तर आज म तपाईहरुलाई के कुरा राख्छु भने यी सम्पूर्ण पहिचानको आन्दोलनहरूले सम्बन्धित समुदायको हक अधिकार पनि स्थापित गर्ला, तर देशको समृद्धिको लागि त्यसले योगदान गर्छ भन्ने कुरो म तपाईहरुलाई यहाँ राख्नेछु। अब यसरी कुरा गर्दा म तपाईलाई सुरुमा दुई तीन देशहरूको, तीन चारवटा देशहरूको चर्चा गर्नेछु। हामीलाई थाहा छ हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू दक्षिण कोरियामा काम गर्न जानुभएको छ, जापानमा जानुभएको छ, ताइवानमा जानुभएको छ, हङकङ, सिङ्गापुर आदि देश पूर्वी एसियाका देशहरूमा जानुभएको छ। ती देशहरू कतिपय दक्षिण कोरिया जस्ता देशहरू 30-40 वर्ष अगाडि नेपालकै हालतमा थिए, समृद्ध थिएनन्, धनी थिएनन्, तर आज आएर ती असाध्य संसारकै धनी देशहरूमध्ये गनिएका छन्। ती देशहरू कसरी समृद्ध भए भन्ने कुरो हामीले हेर्नु जरुरत छ। जापान, दक्षिण कोरिया, ताइवान, सिङ्गापुर, हङकङ जस्ता पूर्वी एसियाको जुन पछिल्लो समयमा हलक्क समृद्ध भए, ती देशहरूमा प्राकृतिक स्रोत साधन केही पनि छैन, खनिज पदार्थहरू छैन, फलामको खानी छैन, सुनको खानी छैन, चाँदीको खानी छैन, तेलको खानी छैन, ग्यासको खानीहरू छैन। तर ती कसरी समृद्ध भए त भनेर विद्वानहरूले अनुसन्धान गर्दा उहाँहरूले के पाउनुभयो भने ती देशहरूमा प्राकृतिक स्रोत साधनहरू छैनन् होला, तर मानव संसाधनको विकास भएको छ। मानव संसाधन भनेको त्यहाँको आफ्नो नागरिकहरूलाई सक्षम बनाएका छन्। ती नागरिकहरू सक्षम बनिसकेपछि आफ्नो क्षमता अनुसार ती नागरिकहरूले आफ्नो देशको लागि बढी से बढी योगदान गरेपछि जब सम्पूर्ण नागरिकहरू आफू सम्पन्न बन्छन् तब देशै समृद्ध हुन्छ। एकछिन चुप लागौँ। जस्तो उदाहरणको लागि ती देशहरू प्रायःसो बुद्धिस्ट कन्फ्युसियस समाजहरू हुन्। कन्फ्युसियस समाज, बुद्धिस्ट समाजमा चाहिँ वर्षौं अगाडिदेखि, सयौं वर्षदेखि त्यहाँ चाहिँ आम शिक्षाको चलन संस्कार हुन्छ, सबैले पढ्छन्। त्यसरी सबैले पढिसकेपछि, सबै सक्षम भएपछि एउटा अनपढ मान्छे भन्दा त्यही मान्छेलाई हामीले केही सिप सिकायौँ, केही शिक्षा दियौँ भने उसको क्षमता अभिवृद्धि हुन्छ, उसले बढी कामहरू गर्न सक्छ, बढी चुस्तताका साथ गर्न सक्छ। र हामीले सबै नागरिकहरूलाई उसको क्षमता अनुसार शिक्षा दियौँ, सिपहरू सिकायौँ र ती प्रत्येक नागरिकहरूले आफ्नो लागि, आफ्नो सन्तानको लागि, आफ्नो छोराछोरीलाई राम्रो गर्छु भनेर केही जयजथा जोडे, गाडी चढ्छु भनेर गाडी किनेर त्यसरी मेहनत गरे र त्यसरी सम्पूर्ण नागरिकहरू सक्षम भए, क्षमता अनुसारको अभिवृद्धि भयो र प्रत्येक नागरिकहरूले आफ्नो सक्दो बढी चाहिँ पैसा कमाए, सम्पन्न भयो भने र सबै नागरिकहरू त्यसरी अलिक पहिलाको दाँजोमा सम्पन्न भए देशै हलक्क सम्पन्न हुन्छ। ती देशहरू जापान, दक्षिण कोरिया, ताइवान, हङकङ, सिङ्गापुरहरू मैले अघि पनि भने प्राकृतिक स्रोत साधन सदुपयोग गरेर धनी भएका होइनन्। आफ्नो नागरिकहरूलाई सक्षम बनाएर, आफ्नो नागरिकहरूलाई सिप दिलाएर र ती सक्षम नागरिकको कोही नीतिमा बसेर, कोही तल काम गरेर र सबैले आफूले सक्दो आफ्नै लागि गर्दाखेरि सबै सम्पन्न भएपछि देशै हलक्क सम्पन्न भएको हो। त्यसले गर्दाखेरि कुनै पनि देशले
आफ्नो नागरिकहरूलाई सम्पन्न गर्नको लागि र नागरिकहरू सम्पन्न भएर देश समृद्ध बन्नको लागि आम शिक्षा दिनु जरुरत छ। सबैलाई क्षमता अभिवृद्धि गर्नु जरुरत छ। त्यसरी जब एक तरिका सबै नागरिकहरू समृद्ध वा धनी भएपछि देश सम्पन्न हुन्छ, अर्को तरिका कसरी आम शिक्षा र क्षमता अभिवृद्धि गरेपछि देशको समृद्धिमा सहयोग गर्छ भनेपछि कुनै पनि देशले आफू समृद्ध बन्नको लागि पुँजीलाई आकर्षित गर्नुपर्छ। फ्याक्ट्रीहरू नयाँ नयाँ खोल्नु पर्यो, व्यापारहरू व्यवसायहरू बढाउनु पर्यो। त्यसको लागि देशमा भएको पुँजी पनि सदुपयोग होला, तर बाहिरदेखि विदेशदेखि पनि पुँजीहरू आकर्षण गर्नुपर्छ। विभिन्न मल्टिनेसनल कर्पोरेसनहरूलाई आफ्नो देशमा आएर फ्याक्ट्री खोल भनेर भन्नुपर्छ। त्यसो गर्दाखेरि ती पुँजीवालले, ती फ्याक्ट्रीवालाले के हेर्छन् रे भने सबभन्दा सस्तो श्रम हेर्दैनन् रे। सस्तो श्रम हेर्ने भए त नेपालमै थुप्रिन्थ्यो नि त, किन यहाँ त हामी सस्तो श्रम दिन सक्छौँ। तर उनीहरूले चाहिँ सिपमूलक श्रम हेर्छ रे। कुन चाहिँ देशमा नागरिकहरू सक्षम छन्, कुन चाहिँ देशमा नागरिकहरू शिक्षित छन्, साक्षर छन् र ती देशहरूमा जान्छन् रे। त्यसरी दक्षिण कोरिया, ताइवान, हङकङ, जापान आदि इत्यादिले विदेशी पुँजीलाई आकर्षण गर्नु खोज्दाखेरि सबैले गरेका थिए। नेपालले पनि गरेको थियो, अन्य देशहरूले पनि सबै विदेशी पुँजीहरू आओस् भनेका थिए। तर ती विदेशी पुँजीहरू चाहिँ पूर्वी एसियामा गए रे। किन? त्यहाँ सक्षम नागरिकहरू छन्। त्यसरी पुँजी पनि सक्षम नागरिकहरूको भएको ठाउँमा गएपछि ती देशहरू हलक्क समृद्ध भए। अब यसो भइसकेपछि अब यहाँ कुरो आउँछ, अब पूर्व एसिया, जापानदेखि पूर्वी एसियादेखि यो समृद्धिको लहर आउँदै आउँदै इन्डोनेसिया, मलेसिया, थाइल्यान्डहरूतिर पनि आइपुग्यो। अनि एकजना विद्वान अर्थशास्त्री अमर्त्य सेनले चाहिँ त्यो पूर्वी एसियादेखि आएको समृद्धिको लहर दक्षिण एसियामा आएर किन रोकियो, किन दक्षिण एसियामा आयो भनेर उनले अध्ययन गरेका छन्। यो को हुन् भने अमर्त्य सेन। उनी बङ्गाली हुन्, बेलायतमा काम गर्छन्, प्रोफेसर अर्थशास्त्रको प्राध्यापक हुन् र उनले चाहिँ अर्थशास्त्र विद्यामा सबभन्दा उच्च तहको पुरस्कार, नोबेल पुरस्कार पाउनु भएको छ। र उनले के भनेको छन् भने पूर्वी एसियाको समृद्धिको लहर जापान, दक्षिण कोरियादेखि आउँदै आउँदै थाइल्यान्डसम्म आदि आएर त्यहाँ रोकियो रे। किन रोकियो भन्दा उनको निष्कर्ष के छ भने पूर्वी एसियामा आम शिक्षा थियो, दक्षिण एसियामा आम शिक्षाको संस्कार थिएन, अझै पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ पूर्वी एसियाको समृद्धिको लहर दक्षिण एसियामा आएर रोकियो। दक्षिण एसियामा उनले किन आम शिक्षाको संस्कार छैन भने दक्षिण एसिया भनेको हिन्दू समाज हो, दक्षिण एसिया भनेको मुस्लिम समाज हो। हिन्दू समाजमा लामो समयसम्म खालि एउटा जात विशेषले पढ्नुपर्छ, अरूले नपढ्दा पनि हुन्छ भनेर भनिन्थ्यो। भनेपछि अनि 7 सालपछि नेपालकै उदाहरण लिउँ, यहाँ शिक्षा खुल्ला बनाइयो, तर स्कुलहरू बनाउन समय लाग्छ, मान्छेलाई पढ्नुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ भने संस्कार विकास गर्न समय लाग्छ। र अझै पनि नेपालमा आम शिक्षा त हामी बढाउनु खोज्दैछौँ, तर अझै पनि आम शिक्षा प्राप्त भइसकेको छैन। त्यही कथा अन्य हिन्दू समाजहरू, भारतमा पनि त्यही कथा छ। त्यस्तै मुस्लिम समाजहरूमा पनि के छ भने एउटा मुल्लाको वर्गले, एउटा धर्मलाई अर्थ लगाउने वर्गले पढे पुग्छ भने त्यहाँ पनि संस्कार थियो। त्यसले गर्दा त्यहाँ पनि आम शिक्षा चाहिँ ढिलो मात्र आयो। बङ्गलादेश, पाकिस्तान आदि देशमा पनि उनीहरू स्वतन्त्र भइसकेपछि आम शिक्षाको प्रयास गरे। मैले अघि पनि भने नेपाल जस्तै त्यहाँ पनि अझै पनि आम शिक्षा फैलिसकेको छैन। त्यसरी अमर्त्य सेनको भनाइअनुसार दक्षिण एसियाको हिन्दू र मुस्लिम समाजमा आम शिक्षाको संस्कार नभएको हुनाले, यहाँ आम शिक्षा बढी नसकेको हुनाले यहाँ पुँजीहरू आकर्षित भएन। पुँजीहरू आकर्षित भएन, यहाँका नागरिकले, अशिक्षित वा कम क्षमता भएका नागरिकले चाहँदै पनि आफ्नो देशको लागि उचित योगदान गर्न सकेनन्। त्यसले गर्दा दक्षिण एसियामा चाहिँ पूर्वी एसियादेखि आएको समृद्धिको लहर रोक्यो भनेर उहाँले भन्नुभएको छ। अब म तपाईँहरूलाई कसरी चाहिँ, अब नेपालमा मैले अघि तपाईँलाई कुरा गरेँ होइन, अब पहिला चाहिँ संस्कार चाहिँ खालि एउटा जात विशेषले हिन्दू समाजमा पढ्ने संस्कार थियो, राज्यको पनि त्यही नीति थियो। म आज तपाईँहरूलाई के कुरा राख्छु भने हिजो मात्र होइन, आज पनि राज्यको स्कुलको माध्यमको एकल भाषिक नीति, आजको पनि राज्यको सरकारी कामकाजको एकल भाषिक नीति, आज पनि राज्यको अदालत आदि इत्यादिमा कारोबारको एकल भाषिक नीतिले गर्दा आज पनि यो देशमा एकातिर
आम शिक्षा वा कम्तीमा पनि नागरिकहरूलाई जति क्षमतावान हुनुपर्ने हो त्यो रोकिरहेको छ। आज सरकारसँग कारोबार गर्दा नागरिकहरूलाई अप्ठ्यारोहरू सिर्जना गरिरहेको छ। त्यसले गर्दाखेरि आज पनि यो देशको नागरिकहरूलाई राज्यको नीतिले कम सक्षम बनाएर हामीले समृद्धिको बाटोबाट हामीले आफैलाई छेकिरहेको छौँ। अब त्यो कसरी हुन्छ? म नेपालमा रहेको शिक्षाको माध्यमको बारे चर्चा गर्छु। यो जुन चाहिँ अनुसन्धानबाट प्रमाणित भएको, यो मेरो अनुसन्धान होइन, त्रिभुवन विश्वविद्यालयको सर्ट भन्ने संस्थाले दर्जनौं अनुसन्धानहरू गरेको छ। उनीहरूले चाहिँ किन नेपालमा आम शिक्षा बढेन, किन कुनै जात र समुदायका केटाकेटीहरू चाहिँ बढी मात्रामा स्कुल छोड्छन्, किन अन्यको बढी बढ्छन् भनेर उनीहरूले चर्चा गरेका छन्। र उनीहरूको निष्कर्ष के हो भने नेपाल जस्तो विभिन्न भाषिक समुदायहरू भएको देशमा, उदाहरण लिउँ, एउटा तामाङको छोरा वा छोरी, तामाङ सालिङको तामाङको छोरा वा छोरी, ऊ आफ्नो घरमा आमा बाबुसँग तामाङ भाषामा बोल्छ, दिदी बहिनीहरू दाजुभाइहरूसँग तामाङ भाषामा बोल्छ, बच्चा सानो बच्चा साथीहरूसँग तामाङ गाउँमा तामाङ भाषामै उसले खेल्छ, बाजे बोजूसँग पनि तामाङ भाषामै बोल्छ। उसलाई 5-6 वर्ष भएसम्म हुँदासम्म तामाङ भाषा बाहेक केही आउँदैन। अनि ऊ स्कुल पठाइन्छ। स्कुल पठाउँदाखेरि उसले कहिले पनि नसुनेको नजानेको भाषामा उसलाई पढाइन्छ। अनि त्यो तामाङको भाषाले के बुझ्छ त त्यो तामाङको छोरा वा छोरीले? उसले त केही पनि बुझ्दैन, हैन? अनि नबुझेपछि त उसलाई स्कुल अल्छी लाग्छ, भोलिदेखि सायद स्कुल जानु छोड्छ। बाबुआमाले फकाएर फेरि पठाउनु होला, तर स्कुलमा फेरि पनि गए पनि उसको ध्यान जाँदैन, किनभने उसले केही कुरा बुझ्दैन, हैन? केही कुरा नबुझेपछि अनि कतिपयले चाहिँ बाबुआमाले फकाएर स्कुलमा पठाइरहनुहुन्छ, कतिपय केटाकेटीहरू स्कुल जानै छोडिदिन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ गैर मातृभाषामा शिक्षा भएको हुनाले नेपाल जस्तो थुप्रै बहुभाषिक देशमा चाहिँ आम शिक्षा चाहिँ कम भएको छ, किनभने गैर नेपाली भाषाका बच्चाहरू चाहिँ स्कुल छोड्छन् अन्य मातृभाषीको दाँजोमा। त्यसरी हामीले नेपालको शिक्षा नीतिले, स्कुलको माध्यमको शिक्षा एकल भाषिक नीतिले गर्दा आज हामीले हाम्रै नागरिकहरूलाई जति सक्षम हुनुपर्ने हो, जति उनीहरू सिपमूलक हुनुपर्ने हो, त्योबाट हामीले छेकिरहेको छौँ। अनि हामीले हाम्रै नागरिकहरूलाई कम सक्षम बनाएर क्षमता हुनुबाट बन्देज गरेपछि अनि ती नागरिकहरूले यो देशको के अरे समृद्धिको लागि उनीहरूले सक्दो योगदान गर्न सक्छन् त? सक्दैन नि त। के योगदान निश्चित गर्न सक्छ, तर एउटा मगरको छोरा वा छोरी वा एउटा लिम्बूको छोरा वा छोरी उसको क्षमता एमए पढेर राम्रो गर्नु थियो भने उसले सानैदेखि गैर मातृभाषामा उसले पठन पाठन गरेपछि उसको नम्बरहरू कम आइरह्यो भने त उसले त मास्टर्स गर्नु सक्दैन होला नि त। ऊ एसएलसी दिएर थन्किनु पर्ने हुन्छ होला नि त। भनेपछि ऊ जति सक्षम हुनुपर्ने हो राज्यको नीतिले कम सक्षम बनायो। यसरी कम सक्षम बनिसकेपछि त जब हामीले हाम्रो 2/3 भन्दा बढी विभिन्न भाषिक समुदायका नागरिकहरूलाई हामीले सक्षम हुनबाट रोक्छौँ, तब अनि ती नागरिकहरूले देशको समृद्धि हुनबाट जति योगदान गर्नुपर्ने योगदान गर्न सक्दैनन्, तब यो देश कसरी समृद्ध हुन्छ? त्यसले गर्दाखेरि यो पूर्वी एसियाको उदाहरणहरू हेर्ने भने के प्रष्ट रूपले देखिन्छ भने नेपाल जस्तो बहुभाषिक देशहरूमा विभिन्न मातृभाषामा स्कुलहरूमा माध्यमको भाषा नबनाएसम्म हामी आफ्नो नागरिकलाई सक्षम बनाउँदैनौँ। ती नागरिकहरूले आफ्नो क्षमता अनुसार देश विकासमा योगदान गर्न सक्दैनन् अनि हामी विकासको समृद्ध हुन सक्दैनौँ। केही मात्रामा त अरू फ्याक्टरले पनि देशहरू केही धनी होला, तर नागरिक असक्षम भएपछि उनीहरूले जति देशको योगदानमा दिनुपर्ने सक्दैनन् भन्ने कुरो अघि जापान, कोरिया, दक्षिण कोरिया, ताइवान आदि इत्यादिको उदाहरणबाट पनि प्रष्ट भयो। अब म तपाईहरुलाई अब यो अनि हाम्रो पहिचानको आन्दोलनको लक्ष्य चाहिँ के हो भने हामी सबै समुदाय जात जातिलाई अधिकार सम्पन्न बनाऊ, सबै जात जाति र समुदायको नागरिकलाई सक्षम बनाऊ भनेपछि यो हाम्रो पहिचानको आन्दोलनको लक्ष्य त के हो? हाम्रो पहिचानको आन्दोलनको लक्ष्य सम्बन्धित जात जाति र समुदायहरूलाई अधिकार सम्पन्न बनाउनु पनि हो। तर हाम्रो
हाम्रो माग पुरा भएपछि, हाम्रो मागहरूको सुनवाई भएपछि, हाम्रो मागहरू स्थापित गरिसकेपछि, हाम्रा नागरिकहरू, हाम्रा समुदायका नागरिकहरू सक्षम बनेपछि ती नागरिकहरूले यो देशलाई समृद्ध बनाउने योगदान दिन्छन्। यो देशलाई समृद्ध, हामी सबै जात जाति र भाषा भाषीको नागरिकहरूलाई सक्षम र नबनाएसम्म यो देश जति सम्पन्न हुनुपर्ने हो, जति समृद्ध हुनुपर्ने त्यति हुँदैन। त्यसले गर्दाखेरि आज धिमालहरूले यहाँ के अरे पहिचानको उहाँहरूको जातको आन्दोलन गरे भने हामी सम्पूर्ण अन्य आदिवासी जनजाति, दलित, मधेसी, खस, आर्य सबैले उहाँहरूलाई सघाउनुपर्छ। त्यस्तै कोचहरूले गरे भने, आदिवासी जनजातिले गरे भने, दलितले गरे भने, महिलाहरूले गर्नुभयो भने, मधेसीहरूले गरे भने, हामीले चाहिँ सबै खस आर्यदेखि आदिवासी जनजाति, दलित आदिहरूले एकले अर्काको पहिचानको आन्दोलनमा हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। त्यसरी गऱ्यौँ भने, सबैको अधिकार सम्पन्न भयो भने, सबै जातिका सदस्यहरूलाई सक्षम बन्न थाल्यो भने बल्ल यो देश चाहिँ समृद्धितिर लाग्छ। त्यसले गर्दा फल्नाले पहिचानको आन्दोलन, त्यो जातीय आन्दोलन हो आदि इत्यादि भन्ने कुरोहरू छोडौँ। त्यसरी हामीले सोच्यौँ भने हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेको छौँ। किनभने एउटा जाति विशेषले गर्दा शिक्षित भएर देश विकास हुने भए त नेपालमा एउटा जात विशेष त युगौँदेखि शिक्षित थियो नि त। यो देश त शिक्षित भइसक्नु पर्ने हो नि त। त्यसले गर्दा एउटा जाति मात्र शिक्षित भएर पुग्दैन, सम्पूर्ण विभिन्न जात जातिका हामी नागरिकहरू शिक्षित र सक्षम बन्नुपर्छ। अब यसो भन्दाखेरि हामीले पहिचानको आन्दोलन उठाउँदाखेरि हामीले विभिन्न अब यो मातृभाषाको कुरा गर्छौँ, सङ्घीयताको कुरा गर्छौँ। त्यसो गर्दा एक थरीका साथीहरू के भन्नुहुन्छ, होइन यो सङ्घीयता त देशको लागि खर्चालु भयो, देशको लागि बोझ भयो, त्यसले गर्दा सङ्घीयता हटाउनुपर्छ भनेर भन्नुहुन्छ। अनि उहाँहरूको नियत के हो भने सङ्घीयताको सट्टा एकात्मक व्यवस्था फेरि राख्ने। अनि उहाँहरूको धारणा चाहिँ सङ्घीयता खर्चालु हो, एकात्मक व्यवस्था कम खर्चालु हुन्छ, अनि त्यसले गर्दा देश समृद्ध धनी सम्पन्न बन्छ भन्ने हो। तर म उहाँहरूलाई के प्रश्न राख्छु भने, उहाँहरूलाई के भन्छु भने, अरे बाबा नेपालमा त 200 वर्षभन्दा बढी त एकात्मक व्यवस्था अपनाएका थियौँ नि त। एकात्मक व्यवस्थाले नेपाल समृद्ध हुने भए त उहिले भइसक्नु पर्ने हो नि त। 200 वर्षसम्म एकात्मक व्यवस्था अपनाउँदाखेरि देश समृद्ध भएन भने अब हामीले अर्को 10 वर्ष, अर्को 20 वर्ष, अर्को 30 वर्ष एकात्मक व्यवस्था आयो भने हामी देश समृद्ध हुन्छ? हुँदैन नि त। नेपालको उदाहरणले के स्पष्ट स्थापित गरिसकेको छ भने बहुजातीय बहुभाषिक देशमा एकात्मक व्यवस्था फेल खान्छ, फेल खायो, नेपाललाई समृद्ध बनाएन। यो अरू धेरै टाढा जानु पर्दैन, नेपालकै इतिहासले त्यो देखाउँछ। र अन्यतिर हेर्ने भने कथा त्यही हो। बहुजातीय बहुभाषिक देशमा एकात्मक व्यवस्थाले त द्वन्द्व निम्त्याएको छ, ती देशहरूलाई गरिब बनाइरहेको छ, धनी बनाएको छैन। अझ म त तपाईँहरूलाई के भन्छु भने एकात्मक व्यवस्थाले नेपाललाई समृद्ध बनाएन मात्र होइन, एकात्मक व्यवस्थाले नेपाललाई गरिब पनि बनायो। म तपाईँहरूलाई पृथ्वीनारायण शाहको कथा गर्छु। पृथ्वीनारायण शाहको पालामा सबै नेपाल सम्पन्न थिएन। फरक शैली, फरक धार, सबै समाचार एकै साथ।